मन त्यही गर्छ तर घुस्दै घुस्दै त्यो गरेर त्यो त पढ्दा पढ्दा गरेर नि थाकेर ल सुन है गाइस यो क्वेसन यस्तो अब रुटिन भन्ने त हुँदैन हैन एउटा सर्टन जस अलिअलि पढ सबै थोक पढ अब आज जस्तै आज जे पढायो त्यसलाई चाहिँ घरमा गएर एकचोटि हेर क्या एटलिस्ट केही नभए नि हैन पढाएको कुरालाई हेर अनि त्यसपछि नोट्सहरू अप टु डेट हो त्यति गरे सायद अनि अरू टाइममा चाहिँ प्र्याक्टिस गर्ने त्यति गर्दै दिन जान्छ है आई नो मैले त हजुर सबैको ब्लर आएर हो ए ल ल रोक रोक ल ल मार्कर चेन्ज गर्छु मार्करमा के हो यो इङ्क भर्न नि नजाने हो कि मैले गराउने ल्याडरको क्वेसन नम्बर 5 जुन त्यो अस्ति मैले दिएको थिएँ असाइनमेन्टमा त्यो पनि गराउँछु होइन अनि त्यसपछि फ्रिक्सनको ल्याडरको पनि गराउँछु मैले तिमीहरूलाई यस्तो यस्तो हुन्छ भनेर मात्रै छोडिदिएको थिएँ है अनि यो एउटा क्वेसन गराउँछु 3टा क्वेसन हेर्छौँ आज हामीले 2 सिलिन्डर्स ए एन्ड बी रेस्ट अनि यसपछि ट्रस पढ्न थाल्छौँ ल अनि ट्रस भ्याइसकेपछि अनि फाइनल रिभिजन फेरि मजाले रिभिजन गर्नुपर्छ सबैजनाले प्र्याक्टिस गर अनि आफूलाई गाह्रो लागेको क्वेसन्सहरू लेख्दै गर है ट्रसलाई कति घण्टा ट्रसलाई लाग्ला 1 हप्ता 4 क्लास लाग्ला कि कम्तीमा पनि है हामी सुरुमा त्यसै गुगल गरेछौँ है भनेपछि त त्यही त भनेको त नि त्यत्रो बाँकी छ क्या अझै हाम्रो टन्ने बाँकी छ नि 2टा अझै त्यो ट्रस बाहेक 2टा च्याप्टर बाँकी छ त्यस्तो हेभी च्याप्टर अझै 2टा छ क्या ट्रस पछि पनि त्यो पहिला 11-12 कै वाला हो होइन तर त्यही पनि अब कतिजनाले पढेकै हुँदैन त्यही भएर अब यो आज फाइनल जति गरिन्छ होइन अनि त्यसपछि यो चाहिँ अनि अगाडिको नबुझी त्यो पछाडिको नबुझी अगाडि के लगौँ भन्दा त एसेसमेन्ट नै आउनुलाई अनि रिभिजन गराइदिएको नि यहाँ कम्प्लेन आयो क्या अर्को सेक्सनबाट होइन अर्को क्लासबाट स्ट्रेङ्थ अफ मटेरियलबाट कोर्स उनीहरूलाई मैले झन् त्यत्रो एक्स्ट्रा क्लास तिमीहरूलाई एक्स्ट्रा क्लास त्यति लिन जति उनीहरूलाई लिएँ होइन एक्स्ट्रा क्लास लिई कोर्स अगाडि पढाएको अनि लास्टमा म्यामले एकदम छिटो पढायो न्युमेरिकल इनफ गराएन के भन्दै थियो सबै इनफै थियो जस्तो लाग्थ्यो अनि सबैतिर रिभिजन सुरु गराइदिएको क्या मैले चाहिँ त्यो अस्तिबाट चाहिँ एकदम राम्ररी बुझेँ क्युबहरुवाला तिमीले अगाडि सिरियसली सुनेको थिएनौ नि तिमी एक्टिभ भकै कहिलेदेखि हो सेन्ट्रोइडदेखि त हो तिमीले त्यो टाइम राम्ररी चाहिँ ल त खासै मतलबै गर्दिन के भाल्नट भन्दै नि सेन्ट्रोइडदेखि तिमी एक्टिभ हुन थाल्यौ अनि त्यही भएर तिमीले अगाडिको बुझेनौ जो अझै पनि एक्टिभ छैन उसले चाहिँ धोका पाउला है यो क्वेसन हेर है अब डिटरमाइन द रियाक्सन्स यो पनि यही त्यही भाइले शरद भाइले पठाएको वाला क्वेसन हो है यो क्वेसन सजिलो छ भनेर छोड्न लाग्थ्यो फेरि यहाँनिर अलिकति एउटा एङ्गल निकाल्ने चाहिँ अलिकति ट्विस्टेड रहेछ होइन त्यही भएर अनि एटलिस्ट त्यति चाहिँ गरौँ भनेर 2टा सिलिन्डर्स ए एन्ड बी रेस्ट इन अ च्यानल एज शोन इन फिगर बिलो कस्तो छ हाम्रो च्यानल भन्दाखेरि यस्तो छ है के कुरा अज्युम गर्न मिल्छ के कुरा भन्न मिल्दैन यतिकै हेरेको भरमा भन्ने कुराहरू है डिटरमाइन द रियाक्सन एट खोजिनु लागि मिलेको फो कहाँ 4 कन्ट्याक्ट पोइन्ट्स यो सर्कल हो है यहाँनिर टच भएछ अनि यहाँ अर्को सर्कल छ है सानो धेरै सानो नै छैन एउटाको 18 सेन्टिमिटर हो डायमिटर एउटाको 10 सेन्टिमिटर कन्ट्याक्ट पोइन्ट्समा चाहिँ हामीले रियाक्सन निकाल्नु पर्ने छ है मेरो नै अड्किरहेको छ यहाँ ल अब सुन होइन त्यो कसको त्यो म्युट गर न सबैजना म्युट गर त मेरो बाहेक म बाहेक सबैले म्युट गर एकचोटि क्वेसन सोध्नु पर्यो भने बल्ल अनम्युट गर अनि म्युट गरिहाल है इमिडिएटली यो कन्ट्याक्ट पोइन्ट्समा रियाक्सन निकाल्नु छ जियोमेट्री लाउनु पर्यो है पहिला सुरु यहाँनिर आउने रियाक्सन सेन्टरतिर ओरिएन्टेड हुन्छ थाहा छ हामीलाई होइन ठ्याक्क यो सर्फेसको परपेन्डिकुलर हुन्छ
टेन्जेन्ट भयो यो टेन्जेन्टको पर्पेन्डिकुलर भनेपछि रेडियस रेडियस सेन्टरतिरै ओरिएन्टेड हुने भयो यसको अब फ्री बडी डायग्राम बनाऊ है सल्युसन ड्रइङ एफबिडी एफबिडी बनाऊ त ल गाइस एफबिडी बनाऊ हैन एफबिडी बनाउँदाखेरि कस्तो हुन्छ सबसे फर्स्टमा एफबिडी बनाउन अगाडि बुझ्नुपर्ने कुराहरू है यो यसरी सेन्टरमा ओरिएन्टेड हुन्छ यो बी र एफ जोड्ने लाइन र बी र ए जोड्ने लाइन के तिनीहरू एउटै लाइनमा पर्ला कोलिनियर होलान् यस्तो पनि हुन सक्छ नि बी र ए जोड्ने लाइन यस्तो पनि हुन सक्छ हैन अथवा बी र ए जोड्ने लाइन अलिकति कम इन्क्लाइन पनि हुन सक्छ यसको इन्क्लिनेसन अलि बढी पनि हुन सक्छ यस्तो पनि हुन सक्छ हैन बी र ए जोड्ने र बी र एफ जोड्ने लाइन एउटै हो भनेर मान्न पाइँदैन है एउटै लाइनबाट स्ट्रेट लाइन नै हुन्छन् भनेर मान्न पाइँदैन कुरा सुनिरख त्यो स्ट्रेट लाइन हुन्छ कि हुँदैन आफैले पत्ता लगाउनु पर्छ यहाँनिर बी छ बी र यसरी जोड्यो हैन अनि त्यसपछि यहाँनिर एफ छ अब एफ र बी अझ एफ र बी अलिकति अर्कै तरिकाले जोडेको छ ल मैले अलिकति बाङ्गो देखाएँ है जस्तो पनि हुनसक्छ यो थाहा छैन है कस्तो हुन्छ भनेर यो अज्युम गर्नु पर्यो भनिसकेपछि पहिला सुरु यो रियाक्सन एउटा रियाक्सन आरएफ आउँछ यसरी माथितिर हैन बीतिर ओरिएन्टेड अर्को रियाक्सन आउँछ आर जो सेन्टरतिर ओरिएन्टेड एकअर्काको के फाल्ने गरी के थाहा छ नि यो त हामीलाई हैन यो पोइन्टमा यो अट्याचमेन्ट पोइन्टलाई डी भने मैले कन्ट्याक्ट पोइन्ट अफ कन्ट्याक्ट भनेपछि यहाँनिर आरडी जुन आउँछ के हुन्छ त्यो इक्वल एन्ड अपोजिट लाग्छ बडी ए र बडी बीमा यो थाहा छ है हामीलाई बडी ए र बडी बीमा इक्वल एन्ड अपोजिट लाग्छ जस्तै कि यसको सेन्टरतिर यसरी आरडी लाग्यो यतातिर यसरी आरडी लाग्यो दुवैतिर लाग्ने भनेको आरडी हो कमन र आरडी जुन आरडी को लाइन अफ एक्सन र आरएफ को लाइन अफ एक्सन फरक हुन सक्छ एउटै अज्युम गर्न पाइँदैन कसरी निकाल्ने त अब यो आरएफ यो एंगल कसरी निकाल्ने भन्ने कुरा चाहियो हामीलाई अब पहिला सुरु ल आरएफ को एंगल भर्टिकलसँग निकाल्ने भो हरिजन्टलसँग निकाल्ने भो यतातिर हुन्छ आरएफ को यो एंगल निकालौं भर्टिकलसँगको एंगल निकालौं हैन आरडी को यो एंगल निकालौं ल यो एंगल थीटा भन्यो मैले यो एंगल त डाइरेक्टली निस्किन्छ कि निस्किदैन गाइस ज्योमेट्री युज गरेर यो 60 डिग्री हो नि हैन भन्छ यो टोटल 120 डिग्री हो हैन अनि के थाहा छ हामीलाई सर्कलले टेन्जेन्टसँग जहिले पनि सर्कलको रेडियसले टेन्जेन्टसँग जहिले पनि के बनाउँछ 90 डिग्री बनाउँछ हो कि हैन यहाँ नि 90 डिग्री बनायो यहाँ 90 डिग्री यहाँ पनि 90 डिग्री यसरी भन्छ ठ्याक्क बीचमा बाँकी रह्यो कति एउटा कुनै पनि यस्तो खाली फिगर छ सर्कलमा बन्ने एउटा के भन्छ यसलाई यो फिगरको टोटल सम भनेको हुनुपर्छ 360 डिग्री है जुनसुकै फिगरको पनि टोटल सम अफ एंगल्स भनेको 360 डिग्री हुनु पर्यो चारवटा साइड भएकोलाई 360 डिग्री हुनु पर्यो भनेपछि यो 20 यो 90 यो कति बाँकी रह्यो अटोमेटिक 60 डिग्री सर्कलमा फर्म हुन्छ भने यस्तो त्यो 360 वाला रुल फलो हुन्छ है टेन्जेन्टले बनाउँछ भने बल्ल नभए हुँदैन अनि तिमीलाई अर्को के थाहा छ भन्दाखेरि हेर है मैले यो सानो फेरि बनाएँ हामी म्याग्निफाई गरेर बी यो भयो हैन यो एफ भयो अनि यो जी भयो अनि यो कसरी जोडेको छ यसरी जोडेको छ यहाँ 120 डिग्री छ यो 90 हो र यो अटोमेटिक 60 डिग्री भयो हैन त्यसपछि बी र अनि यो जहाँनिर जोडेको छ नि यो पोइन्टलाई मैले के भने लु यसको बेस यो पोइन्टलाई के भने मैले बी र के लाई यसरी जोडिदेऊ एउटा लाइन तानेर त्यो जोड्यो भने बी र के मा जोडेको लाइनले 120 डिग्रीलाई ठ्याक्क आधा आधा बनाउँछ 60 डिग्री सर्कल के प्रपर्टीहरु छ है टेन्जेन्ट वाला र रेडियस वाला प्रपर्टीहरुमा पर्छ यो यस्तो छ भने सेन्टरबाट ठ्याक्क दुईटा टेन्जेन्टको इन्टरसेक्सनमा लगेको सेन्टरबाट टेन्जेन्टको इन्टरसेक्सनमा लगेको लाइनले के गर्छ भन्दाखेरि टेन्जेन्टले बनाउने दुईटा टेन्जेन्ट बीचमा बनेको एंगललाई ठ्याक्क आधामा डिवाइड गर्छ अहिले यो दुईटा टेन्जेन्ट हो है यो सर्फेस टेन्जेन्ट यो पनि सर्फेस सर्कलको लागि टेन्जेन्टको ठ्याक्क जहाँनिर इन्टरसेक्ट भएको पोइन्टमा बनेको एंगल भनेको 120 डिग्री त्यसलाई दुई भागमा पार्ने भयो यो किन चाहिन्छ भन्दाखेरि हामीलाई त यो एंगल थीटा निकाल्नु छ नि यो एंगल थीटा निकाल्नु छ हेर थीटा निकाल्नु छ थीटा भनेको के हुनु पर्यो यो साइड थाहा छ हामीलाई यो साइडको लेन्थ कति भयो टोटल एबी को लेन्थ एउटाको रेडियस प्लस अर्कोको रेडियस हैन बीडी भनेको एउटाको रेडियस हो एडी भनेको अर्कोको रेडियस हो बीडी भनेको कति हुने भयो 18 सेन्टिमिटर डायमिटर भनेपछि 9 भयो यो त्यसपछि एडी भनेको कति हुने भयो 5 हुने भयो 10 सेन्टिमिटर छ 9 + 5 14 हुने रहेछ टोटल यो लेन्थ भनेको 14 हुने रहेछ
अब के हामीलाई यो हाइट चाहियो कि हामीलाई बेस चाहियो यो एङ्गल निकाल्नलाई? हामीले हाइट अब कसरी निकाल्ने यहाँ सोच्नै सकिँदैन, केही चारै छैन, त्यही भएर यो बेस निकाल्न खोज्दैछौँ। यो ट्रायङ्गलको यति बेस निकाल्न खोज्दैछौँ। त्यो निकाल्नको लागि यो यहाँनिरको आधा एङ्गल पनि चाहिएको हो। ल है, अब म के गर्छु हेर। हजुर ब्लर आयो। ब्लर आएको हो? मेरो त ठिकै छ। ल अब एफबिडी बनाउनुतिर लागौँ है। ड्रइङ एफबिडी अफ द सिस्टम भनेर लेख होइन। अनि पहिला सुरु ठुलो बल बनाऊ एउटा। यस्तो होला हाम्रो आरडी है होइन। त्यसपछि अर्को के आउँछ? अर्को होला यतातिर। हेर छुट्टै लाइन देखाएँ मैले है। यता होला आरएफ। यसले भर्टिकलसँग कति डिग्री बनाएको छ? 60 डिग्री थाहा पाइसक्यौँ हामीले त्यो है। त्यसपछि यहाँनिर यसको लाइन टेन्जेन्ट यहाँनिर पर्छ, अर्को टेन्जेन्ट यहाँनिर पर्छ है। यो 120 डिग्री छ। यहाँबाट यसरी तानेको लाइनले पनि कति बनाउँछ यहाँनिर? यो आधा यति भनेको 60 डिग्री हो है। त्यो पनि लेखिराखेँ। यो 90 डिग्री हो। यति भयो। अनि हामीलाई चाहिएको भनेको कति हो? यो एङ्गल थीटा पनि चाहिएको छ है। आरडी भयो। अनि त्यसपछि यो भयो होइन आरएफ। अनि अर्को भनेको एउटा वेट हुने भयो, डाउनवर्ड झरेको ठ्याक्कै सेन्टरबाट डाउनवर्ड, डब्लुबी। अनि त्यसपछि आरजी रियाक्सन एट जी भनेको कति हुनुभयो? आरजी। यसको फ्री बडी डायग्राम कम्प्लिट भयो। यो पोइन्ट अफ इन्टरसेक्सनलाई मैले के भनेको छु है? के भनेको छु भनेदेखिबाट उतापट्टिको फिगर, फर्स्ट फिगरमा एकचोटि हेर। जहाँनिर मैले ट्रायङ्गल बनाउँछु नि ए बी र एच जोडेर, यो सेन्टर बी हो, यो ए हो होइन। अनि त्यसपछि यसरी ट्रायङ्गल बनाएको थिएँ नि यो थीटाको लागि। यो पोइन्टलाई चाहिँ के भन नि? एच भन है। अघिको ठुलो फिगरमा है। गर्यो कि गरेन? एच पनि लेख भन्न खोजेको क्या। कस्तो भन्दाखेरि यो ठुलो फिगर भयो, यो सानो फिगर भयो होइन। यहाँ सेन्टर थियो, यहाँनिर अर्को सेन्टर भयो। यसरी जुन आएको थियो नि लाइन, यो लाइनलाई यसरी हामीले जुन एङ्गल बनाएको थियौँ नि थीटा, यो बी भयो, यो ए भयो। अनि यसलाई चाहिँ एच भन भनेको क्या है। त्यसलाई एच भन। अनि त्यसपछि ठ्याक्क जहाँ जोड्यो त्यहाँ जी भयो होइन। अनि अर्को यसको यो आउने के भयो। अनि सबैभन्दा एन्डमा यो यसको सबैभन्दा उतापट्टिको परको एन्डलाई चाहिँ के भन? सी भन है। नाम देऊ। अब टोटल बेस भनेको कति रहेछ? केसी रहेछ नि होइन। टोटल बेस टोटल भनेको केसी रहेछ। बुझिरख है। एउटा भयो। अब अर्को बलको पनि फ्री बडी डायग्राम बनाऊ। यो छ। अनि सबसे फर्स्टमा के आयो? यसको वेट डब्लुए, यो बडी बी हो, यो ए हो है। त्यसपछि अर्को रियाक्सन आउँछ यसरी हरिजन्टल्ली आरई। अनि त्यसपछि अर्को रियाक्सन आउँछ यसकै प्यारलल हुन्छ है। आरडी नै हो, ठ्याक्कै इक्वल एन्ड अपोजिट। र यसले चाहिँ भर्टिकलसँग हरिजन्टलसँग थीटा डिग्री बनाएको छ। यसले नि हरिजन्टलसँग थीटा डिग्री बनायो। यो भयो एफबिडी। अब के गर भन्दाखेरि है, इन ट्रायङ्गल फिगरमै तिमीले बनाइसकेका हुन्छ। योभन्दा अगाडि त्यो कम्प्लिट फिगरमा नामहरू पनि देऊ है। केबिजी यहाँनिर के छ? यहाँ बी छ, यहाँनिर जी छ है। इन ट्रायङ्गल केबिजी, यो ट्रायङ्गलमा हेर, केबिजीको यो साइड 60 डिग्री छ। यो टोटल लेन्थ बिजी भनेको कति हो? बिजी भनेको 9 सेन्टिमिटर हो। रेडियस बराबर हो नि त। इन ट्रायङ्गल केबिजी गर। अब के हुन्छ भन्दाखेरि हामीलाई त यो चाहिएको छ होइन। यो र यसको रिलेसन केले दिन्छ? tan 60 डिग्री इज इक्वल टु बिजी अपन केजी, विच इम्प्लाइज केजी इज इक्वल टु बिजी भनेको 9 अपन tan 60 इज इक्वल टु यो आउँछ मेरो 3√3। बुझ्यो? हेरिरहेको छ है सबैजनाले?
गर्दै पनि जाऊ केजी इज इक्वल टु 3√3 आयो अनि केजी आइसकेपछि अब अरू के थाहा छ हामीलाई भन्दाखेरि जीएच चाहिएको होइन एचसी भनेको कति हुन्छ एचसी भनेको कति हुन्छ भन्देऊ त मलाई कसैले ठुलो फिगर हेर अनि एचसी भनेको कति हुन्छ भन्देऊ यो के भयो यो सी भयो के सबसे एन्डको सी भयो होइन एचसी यसको सेन्टर जहाँबाट आउँछ यो पोइन्ट के भयो एच किनभने यसरी अनि यसरी अनि यसरी ल्याएको छु मैले यसलाई एच भनेको छु नि त एचसी भनेको कति हुने भयो भन त लु यसको रेडियस बराबर हुने भयो नि 5 हो कि न अनि केजी पनि निस्क्यो केजी भनेको यति हो एचसी पनि निस्क्यो अब योनिर बी र अनि एच निस्किने भयो बीएच निस्किसकेपछि एबी पनि हामीलाई थाहा छ यो थीटा निस्किने भयो के ल है यति भइसकेपछि के लेखौँ भन्दाखेरि केसी इज इक्वल टु कति छ हाम्रो 18 सेन्टिमिटर छ टोटल बेस भनेको 18 सेन्टिमिटर दिएको छ यसको डायमिटर पनि 18 सेन्टिमिटर हो किन यहीँ गएर जोडिएन किन भन्दाखेरि यो स्ल्यान्टेड छ स्ल्यान्टेड भएपछि बल अलिकति यतासम्म रोल गर्न पाएको हो है केसी इज इक्वल टु 18 सेन्टिमिटर केजी इज इक्वल टु कति हुन्छ केजी भनेको हाम्रो अलरेडी निस्किसकेको छ 3√3 सेन्टिमिटर अनि त्यसपछि एचसी इज इक्वल टु कति हुन्छ 5 सेन्टिमिटर रेडियसको आधा सो कति हुने भयो भन्दाखेरि केसी इज इक्वल टु केजी प्लस जीएच प्लस एचसी हो और केसी भनेको 18 छ इज इक्वल टु केजी भनेको 3√3 प्लस जीएच अननोन प्लस 5 विच इम्प्लाइज जीएच इज इक्वल टु कति आउने रहेछ 7.8038 आयो सेन्टिमिटर एचसी भनेको रेडियस अफ ए हो है आरए ल यति लेख है पहिला लेख्यो ल गर देखि त राछ ब्लरमा गले ग्रुपमा पठाइदिन्छु बिजोगै हुन्छ है अबबाट म इभनको बेलामा चाहिँ कलेज गएर पढाउँछु ती नगर अडको बेलामा इभनको बेलामा गाडी मेरो स्कुटर चलाउन मिल्छ नि त कलेज आइडी कार्ड बनाएर लाउनु न अनि त्यसै अनलाइन हेर्न पाउँछ होला सायद ए तिम्रो माइक अफ गरे यार सुभाष कलेज ए आइडी कार्ड बनायो भने दिदैन होला अडी पनि एकदम स्ट्रिक्ट गरेको छ एचसी 5 सीएम पछि के लेख्नु भयो एचसी 5 सेन्टिमिटर आरए भनेको के रेडियस अफ ए हो भन्न खोजेको के सो केसी इज इक्वल टु केजी प्लस जीएच प्लस एचसी हुने भयो हैन केसी भनेको 18 केजी भनेको √3√3 जीएच अनि प्लस 5 जीएच आयो अब थीटा निकालौँ थीटा निकाल्नको लागि हामीलाई एबी पनि चाहियो AB is equal to RA plus RB is equal to 9 plus 5 14 सेन्टिमिटर हुने रहेछ cos थीटा युज गरौँ अब cos थीटा is equal to के हुन्छ BH upon AB which implies theta is equal to cos inverse GH भनेको BH भन्नु BH GH एउटै हो है कुरा GH भने नि BH भने नि एउटै हो है GH BH एउटै हो हैन 7.8038 अपन AB भनेको 14 इज इक्वल टु मेरो आउँछ 56.12 डिग्री है यो भयो अब हो मेरो त अघि के देखे छैन थीटा निकाल्नु छैन हो मैले इन ट्रायंगल के इक्वल टु सारै छैन ल हेर आफै गर न नभए गर्दै गर त आफै आफै गरिरा हो सुन्दै गरिरा तर के देखाएको छैन भन्नु खोजे कि म ग्रुपमा पठाइदिन्छु फोटो पक्का हेलो अहिले हेर त कस्तो आइरहेछ
नेटै ठिकै चल्दैन। छ यो त आयो। मेरो त ल्यान्डमै पनि प्रब्लम आउनु थाल्यो कि क्या हो यो ल्यान्ड चलाउँदै झन् आउँदैन त। ठिक छ अहिले होइन 56.82 आएको। 56.12 डिग्री आयो थीटा। आर रिएक्सन आरडी पनि निकाल्न त्यो 60 हजुर त्यो फिक्सै लेख्नु भएको तपाईँले त्यो 56.12 लेखेको इज इक्वल टु अनि एन्सरको साइन दिनुभयो। नझुक्क न ल भयो। अब के गर्न सकिन्छ सबै कुरा निकाल्न सकिन्छ। अब इक्वेसन अफ इक्विलिब्रियम लाउने पहिला सुरु कुन सिलिन्डरबाट सुरु गर्ने त लु भन त मलाई। एबाट सुरु गर्दा सजिलो कि बीबाट सुरु गर्दा सजिलो? एबाट सुरु गर्न सजिलो होइन किन त्यहाँनिर नम्बर अफ अननोन थोरै छ है। आरएमा हेर कतिवटा नम्बर अफ अननोन छ, एउटा आरडी अननोन छ, एउटा आरई अननोन छ है। दुईटा अननोन छ, दुईटा नै हो खोज्न मिल्ने यस्तो सर्कुलर कुरामा। त्यही भएर फर्स्ट सिलिन्डर ए के गर्ने भन्दाखेरि समेसन एफ वाइ इज इक्वल टु 0 गरौँ अपवर्ड पोजिटिभ। और अब के हुने भयो डब्लुए नेगेटिभ हुने भयो माइनस डब्लुए प्लस आरडी को हरिजन्टलसँग थीटा डिग्री बनाएको थियो। आरडी साइन थीटा कम्पोनेन्ट चाहिँ अपवर्ड जाने भयो इज इक्वल टु 0। और यो त बुझिन्छ है आरडी यसरी छ नि त। आरडी यसरी छ यस्तो खाले छ। यसको कम्पोनेन्ट्स बनाउने हो भने यसलाई उतापट्टि ट्रान्सफर गरेर यसरी र यसरी बनाउन नि मिल्यो अथवा यही पोइन्टमा यसरी र यसरी बनाउन नि मिल्यो है। यही पोइन्टमा यसरी र यसरी बनाउन नि मिल्यो। हेर त तीन ठाउँमै मैले बनाइदिएँ। जस एउटा कम्पोनेन्ट अपवर्ड हुन्छ एउटा कम्पोनेन्ट लेफ्ट टु राइट हुन्छ भनेर बुझ्नु पर्यो। कम्पोनेन्ट चाहिँ निकाल्न जानु पर्यो डिरेक्सनहरू नझुकिकन है। आरडी साइन थीटा त्यही भएर आरडी आयो। आरडी इज इक्वल टु कति आउने भयो 20 × 9.81 20 केजीमा छ मैले न्युटनमा लगेँ अपन साइन 56.12 इज इक्वल टु आउँछ मेरो 236.32 न्युटन आरडी। यहाँबाट उता त सल्भ गर्न सक्छ होला है। आरडी निकाले समेसन एफएक्स गर आरई पनि निस्किन्छ अनि त्यसपछि अर्कोमा निकाल आफै सकिन्छ। यो स्किप गरौँ भन त गाइस। गराउनु आज यो सिद्धाउने भनेको झन् राइटतिरको पोजिटिभ माइनस आरई है। समेसन एफएक्स इज इक्वल टु 0 राइटवर्ड पोजिटिभ लेखेँ मैले माइनस आरई प्लस आरडी कस थीटा इज इक्वल टु 0 प्लस हुने भयो उता डिरेक्सनमा छ आरडीको है। यहाँबाट आरई इज इक्वल टु आउने रहेछ 236.32 कस 56.12 इज इक्वल टु आयो 131.74 न्युटन। 131.74 न्युटन आउँछ है 131। आरई पनि निस्क्यो 131.74 है। यहाँ लेखिदिन्छु म आरई इज इक्वल टु 131.74 न्युटन। ल अब बल्ल अर्को सिलिन्डरमा मुभ गरौँ। फर्स्ट सिलिन्डर बी। अब त्यहाँनिर सिलिन्डर बी को लागि आरडी नोन भइसक्यो अब होइन सेम हो खाली डिरेक्सन मात्रै फरक। समेसन एफएक्स इज इक्वल टु 0 राइट वर्ड पोजिटिभ गरेँ मैले। और आरएफ को साइन 60 डिग्री हुने भयो। यसले भर्टिकलसँग 60 डिग्री बनाएको छ है गाइस। त्यही भएर हरिजन्टल कम्पोनेन्ट साइन आउने भयो माइनस आरडी कस थीटा इज इक्वल टु 0। थीटाको ठाउँमा 56.12 राख्दा भयो। यहाँबाट सल्भ गर्दाखेरि आरएफ इज इक्वल टु आउँछ मेरो 236.32 इन्टु कस 56.12 होइन divided by sin 60. Therefore RF is equal to कति आउँछ भन्दाखेरि 152.12 न्युटन आयो। ल ठिक छ नि हैन। त्यसपछि अब अर्को के हुने भयो समेसन एफ इज इक्वल टु 0
अपवर्डलाई पोजिटिभ मान। आरएफ को कुन कम्पोनेन्ट आउने भयो? आरएफ को कुन कम्पोनेन्ट आउने भयो? कस कम्पोनेन्ट आरएफ cos 60 डिग्री माइनस आरडी को साइन कम्पोनेन्ट आउने भयो साइन 56.12 डिग्री हैन प्लस आरजी अननोन भइहाल्यो माइनस डब्लुबी इज इक्वल टु 0 है। और अब भ्यालु राख है, भ्यालु राखेर क्याल्कुलेट गर्दाखेरि आरजी इज इक्वल टु मेरो आउँछ 610.63 न्युटन। सिद्धियो। यस्तो खाली स्पेयरको क्वेसनमा चाहिँ खाली अलिकति गाह्रो हुने भने दुःख दिने भनेको जियोमेट्रीले हो क्या। के कुरा चाहिँ हामीले नोन मान्ने, के कुरा अननोन मान्ने, अज्युम गर्ने भन्ने कुरै झुकिन्छ है। धेरैवटा थ्योरमहरु त बिर्सिसकेका हुन्छ, सर्कलहरुको के लाउनु पर्छ, टेन्जेन्टहरुको रुलहरु। अब अर्को क्वेशन भनेको ल्याडरको न्यूमेरिकल असाइनमेन्ट 5 को क्वेशन नम्बर 5 हेर है। त्यसमा क्वेशन के सोधेको छ भन्दाखेरि टेन्सन इन द केबल खोज भनेको छ हैन एबी। क्वेशन लेखाइन है मैले। फिफ्थ क्वेशन भनेको असाइनमेन्ट 5 को क्वेशन नम्बर 5। क्वेशन नम्बर 5 है को सल्युसन ट्युटोरियलको क्वेशन नम्बर 5 हो है। टेन्सन इन द केबल व्हाट भनेको कति आएको र तपाईँको हजुर आरजी आर के आरजी कति आएको आरजी हो ओ 610.63 त्यति नै आउँछ नि हैन। त्यसमा ल्याडर कस्तो छ हेर है, सबैजनाले ध्यान दिनुपर्ने कुरा, सबैजनाले ध्यान दिनुपर्ने कुरा मैले अस्ति नै एउटा क्लासमा भनेको पनि थिएँ। त्यसमा ल्याडर कस्तो छ हेर। यस्तो छ हाम्रो ल्याडर। ल्याडर के गरेको छ भन्दाखेरि जुन त्यो भित्तामा राखेको छ त्यो भित्ता भन्दा लामो छ ल्याडर। ल्याडर अथवा पोस्ट जे भने पनि भयो है। यस्तो भएको केसमा रियाक्सन कसरी आउँछ? मैले तिमीलाई अस्ति के भनेको थिएँ, रियाक्सन जहिले पनि पोइन्ट र सर्फेस कुन हो आइडेन्टिफाई गर्ने। यसको लागि यो पोइन्टमा कुन पोइन्ट हो कुनले सर्फेसको एक्ट गर्छ हेर भनेको थिएँ मैले। कुनले पोइन्टको एक्ट गरिरहेछ कुनले सर्फेसको एक्ट गरिरहेछ भन त। भन न ल। सी भयो, यो डी भयो हैन, अनि यो बी भयो। सबैजनाले बुझ्यो है। मैले अस्ति नै भन्न चाहिँ भने तिमीहरूले बुझे जस्तो पनि लागिरहेको थियो तर बुझेको रहेनछ स्याडली। पोइन्ट र सर्फेसको कन्सेप्ट बुझ्नु पर्यो। यो सर्फेसमा हेर यहाँनिर यसरी छ, कुनले पोइन्टको एक्ट गरिरहेछ कुनले सर्फेसको एक्ट गरिरहेछ। ग्राउन्ड र ल्याडर दुईटा छ। एट पोइन्ट बीमा हैन, पोइन्ट बीमा सर्फेस केले दिएको छ र पोइन्ट केले दिएको छ लु भन मलाई। सर्फेस केले दिएको छ? ग्राउन्डले हो। ल्याडरले पोइन्ट दिएको छ नि यसरी। सर्फेस केले दियो? ग्राउन्डले। पोइन्ट केले दियो? ल्याडरले। हाम्रो रियाक्सन जहिले पनि सर्फेसको परपेन्डिकुलर हुन्छ। भन्छ यो सर्फेस अहिले यस्तो छ, हाम्रो परपेन्डिकुलर रियाक्सन यस्तो आउने रहेछ यहाँ आरबी। त्यो थाहा भयो। वेटको आरको रियाक्सन आउने भयो डब्लु, त्यो पनि थाहा भयो। यो पोइन्ट अफ कन्ट्याक्ट डीमा हेरौँ। अब पोइन्ट डीमा सर्फेस केले एक्ट गरेको छ, पोइन्ट जसरी केले एक्ट गरेको छ लु भन त मलाई। सर्फेस कुन हो र पोइन्ट कुन हो? ग्राउन्ड सर्फेस हो, वाल सर्फेस हो कि ल्याडर सर्फेस हो? ल्याडर सर्फेस हो। पोइन्ट के हो? वाल हो। डी पोइन्टमा वालमा पोइन्ट लागेको छ भनेपछि सर्फेसको जहिले परपेन्डिकुलर हुनुपर्छ रियाक्सन भने मैले हैन। भनेपछि यो सर्फेस हो नि अहिले, यसको परपेन्डिकुलर रियाक्सन आउनु पर्यो। भित्र बनाऊ बाहिर बनाऊ जे होस् है। रियाक्सन एट डी यस्तो आउने भयो यो कन्डिसनमा। यो क्वेसनको लागि भ्यालिड। तर यो क्वेसन यस्तो नभएर सपोज अब
यस्तो थियो अरे ल ल्याडर यसरी थियो अरे ल यति मात्रै बनाए तर अब हेर्ने हो भने ल्याडर त अब यसरी होला हैन 3D मा हेर्ने हो भने ल यस्तो होला यो कन्डिसनमा त सर्फेस फेरि ग्राउन्डले एक्ट गरिरहेको छ माथितिर रियाक्सन हुने भयो है यो पोइन्टमा हेर त अहिले पोइन्ट डी मा यो पोइन्टमा सर्फेस वालले एक्ट गरिरहेछ नि हैन त्यही भएर वालको परपेन्डिकुलर रियाक्सन लिनुपर्छ के तिमीले आरडी वालबाट निकाल्ने हामीले सर्फेसबाट निकाल्ने जहाँबाट सर्फेसको परपेन्डिकुलर रियाक्सन निकाल्ने ल हेर त्यही त्यो बलमै पनि हेर न यहाँ यस्तो थियो यहाँ तिम्रो बल थियो बलले यहाँनिर छुन्छ तिम्रो यो सर्फेसको परपेन्डिकुलर बनाएको हो नि तिम्रो रियाक्सन त यहाँनिरको बल हो सिलिन्डर हो जे होस् है यो आर अघि तिमीले एफ हो कि जी आर एफ तिमीले जुन लेख्थ्यौ त्यो त सर्फेसको परपेन्डिकुलर बनाएको हो नि तिमीले यो केसमा चाहिँ यस्तो हुन्छ भनेर भनेको क्या अब यति भइसकेपछि तिमीहरूले सायद सल्भ गर्नु सक्ने हो भनेर मैले छोड्दै थिएँ होइन तर यो क्वेसन चाहिँ म कम्प्लिट गराउँछु है अहिले ल हाम्रो आउने रियाक्सन यस्तो यस्तो रहेछ थाहा भइहाल्यो है फ्री बडी डायग्राम बनाउँ पहिला सुरु मैले यहाँ सिधै बनाइदिइहालेँ फ्री बडी डायग्राम अफ द सिस्टम बनाऊ यहाँनिर डब्लु आयो W is equal to 9 into 9.81 is equal to 88.29 न्युटन छ है आरडी यस्तो छ यो आरडी कस्तो छ भन्दाखेरि कति डिग्री बनेको छ भन्दा यो 60 डिग्री बनेको छ हाम्रो हैन 60 डिग्री बनेको छ है यो सर्फेसले यता 60 डिग्री बनाएको छ यहाँनिर रियाक्सन आरबी भर्टिकल भइहाल्यो अनि अर्को अननोन कुरा के हो भन्दाखेरि यो 4 मिटर छ है क्वेसनमा दिएको चाहिँ के छ यो 3 मिटर दिएको छ है यति 3 मिटर दिएको छ 4 मिटर मैले क्याल्कुलेट गरे क्वेसनमै दिएको छ ए 4 मिटर यहाँ क्वेसनमै दिया होला टोटल लेंथ चाहिँ 4 मिटर हो है डी सम्मको लेंथ 4 मिटर हैन नि गाइस डी सम्मको लेंथ 4 मिटर हैन टोटल लेंथ 4 मिटर हो नबिर्स सी सम्मको लेंथ चाहिँ 4 मिटर हो तर जे होस् यो बी पोइन्टबाट यसको यो जुन वेट इक्विभ्यालेन्ट वेट आउँछ त्यो चाहिँ 2 मिटरमै आउने हो नि हैन बी पोइन्टबाट चाहिँ त्यसमा त कसैलाई आपत्ति छैन नि बी पोइन्टबाट हैन ठ्याक्क 2 मिटरमै त वेट आउने हो नि हैन टोटल लेंथ 4 मिटर भइसकेपछि बी पोइन्टबाट टोटल 4 मिटर जान्थ्यो भने वेट ठ्याक्क आधामा आउने भयो डी मा के रे वेट ठ्याक्क आधामा आउने भयो 2 मिटरमा है यो बुझिन्छ है यो 2 मिटर लेखेको पनि बुझ्यो 4 मिटर लेखेको पनि बुझ्यो हरेक पोइन्ट बुझ हरेक डाइमेन्सन बुझ है बी देखिबाट सी सम्म 4 मिटर लेखे बी देखिबाट मिड सम्म 2 मिटर लेखे वेट ठ्याक्क 2 मिटरबाट तल झरेछ त्यसपछि यो डी को स्ल्यान्ट लेंथ हामीलाई थाहा छैन मतलब छैन चाहिन पनि सक्छ नचाहिन पनि सक्छ चाहियो भने निकालौँला स्ल्यान्ट लेंथ थाहा छैन हाम्रो रियाक्सन आरडी भनेको यो सर्फेससँग परपेन्डिकुलर हुने रियाक्सन रहेछ र यो एडी चाहिँ टोटल भनेको 3 मिटर छ भनेर थाहा भयो हामीलाई है एडी को हाइट 3 मिटर यो आरडी ले चाहिँ अब कति एंगल बनाउँछ भनेर कसरी थाहा पाउने आरडी को एंगल कसरी थाहा पाउने गाइस आरडी को एंगल आरबी को लागि एंगल चाहिएन वेट को लागि एंगल चाहिएन आरडी को लागि एंगल चाहियो आरडी को एंगल कसरी निकाल्ने बीडी को लेंथ थाहा पाउनु सुरुमा बीडी को लेंथ त्यो छोड न यहाँ 60 डिग्री दिइसकेको छ के क्वेशनमा 60 डिग्री दिएको थिएन दिएको छ हैन 60 डिग्री दिइसकेको छ भने सुन अब मैले के भन्दै थिएँ सर्फेसले हरिजन्टल सँग 60 डिग्री बनाउँछ भने सर्फेस को परपेन्डिकुलरले भर्टिकल सँग 60 डिग्री बनाउँछ हो के न याद गर्ने कुरा सर्फेसले हरिजन्टल सँग 60 डिग्री बनाउँछ भने सर्फेस को परपेन्डिकुलर जे आउँछ हैन त्यसले चाहिँ भर्टिकल सँग 60 डिग्री बनाउँछ सधैँ याद गर भनेको कुरा हो के नि सर्फेस को परपेन्डिकुलर हरिजन्टल को परपेन्डिकुलर दुईटै परपेन्डिकुलर घुमे जस्तो भयो के बुझ्यौ डाइरेक्टली त्यसरी सोच्दा नि भयो ट्रायंगल लगाएर गर्दा पनि भयो है ट्रायंगल लाउने भयो है हेर मैले भन्न खोजेको कुरा चाहिँ बुझेको बुझेन यो सर्फेस र यसलाई 60 डिग्री बनाउँछ भने यसलाई अब सर्लक्क तिमी यसरी घुमाइदेऊ एक राउन्ड हानिदेऊ यो हरिजन्टल भर्टिकल हुन्छ हैन यो सर्फेस को परपेन्डिकुलर हुन्छ त्यसले पनि 60 नै डिग्री बनाउने भयो भर्टिकल सँग भनेपछि यसले चाहिँ भर्टिकल सँग चाहिँ 60 डिग्री बनाउने रहेछ हरिजन्टल सँग चाहिँ 30 डिग्री बनाउने भयो हरिजन्टल सँग चाहिँ आरडी ले 30 डिग्री बनाउने भयो है हरिजन्टल सँग 30 डिग्री बनायो भर्टिकल सँग 60 डिग्री बनायो ट्रायंगल लगाऊ ल यसरी ट्रायंगल लगाऊ है यो तिम्रो 60 डिग्री छ यसको ठ्याक्क तिमीलाई के आउँछ परपेन्डिकुलर आउँछ है
यसले अब कति एङ्गल बनाउँछ भनेर चाहिएको। यो कति हो 60 डिग्री हो टोटल भर्टिकली के अरे के भन्छ अल्टरनेट एङ्गल भयो यो। अनि यो भनेको यो टोटल 90 डिग्री भयो। यो सर्फेस र यो सर्फेस परपेन्डिकुलर हो नि त यो र यो, त्यही टोटल 90 डिग्री, यो बाँकी भयो 30 डिग्री। भनेपछि यसले हरिजन्टलसँग 30 डिग्री बनाउनु भयो र भर्टिकलसँग फेरि त्यसै गरी हेर्ने भने यहाँ 60 डिग्री बन्ने भयो। सबैभन्दा सजिलो तरिका चाहिँ सर्फेसले हरिजन्टलसँग जति डिग्री बनाउँछ सर्फेसको परपेन्डिकुलरले हरिजन्टलको परपेन्डिकुलरसँग त्यति नै डिग्री बनाउँछ। सिधा कुरा है। आरडीले भर्टिकलसँग 30 डिग्री बनाउनु भयो। सबै थोक आइसक्यो कि यहाँनिर। अब गर्न बाँकी कुरा भनेको अननोनहरू कतिवटा छ हेर। एउटा यहाँ अननोन छ, एउटा यहाँनिर अननोन छ, अर्को के अननोन छ टेन्सन पनि अननोन छ। यहाँनिर यसलाई काट्यो भने नकाटिकन टेन्सन देखिँदैन, काट्यो भने यहाँ टेन्सन पनि आउँछ। टेन्सन पनि अननोन भयो, 3टा अननोन रहेछ। हामीलाई समेसन एफएक्स समेसन एफवाई र अर्को एउटा के इक्वेसन छ 3टा अननोनको लागि। समेसन मोमेन्ट अबाउट सर्टेन पोइन्ट इक्वल्स 0। सर्टेन नोडले अब यसलाई ठ्याक्कै अड्किसकेपछि यो पोइन्टमा पनि मोमेन्ट के हुनु पर्यो 0 हुनु पर्यो नि ब्यालेन्स हुनको लागि। यो पोइन्टमा कुनै रेजिडुअल मोमेन्ट आउनु भएन। त्यही भएर मैले यो पोइन्टमा समेसन एम इक्वल्स 0 गर्न पाउँछु। म त्यो पोइन्ट किन लिने, म लिन्न। म यो पोइन्टमा मोमेन्ट एम इक्वल्स 0 गर्छु भनेर भन्छु भने गर, केही फरक पर्दैन। अस्ति पनि भनेको थिएँ। तर यो पोइन्टमा गर्नुको रिजन अथवा यो पोइन्ट भन्नु नै यो पोइन्ट भनेर बुझिया छ है। त्यो होस्। यो पोइन्टमा लिनुको रिजन चाहिँ यो पोइन्टको अबाउटमा मोमेन्ट इक्वल्स 0 लियो भने कतिवटा फोर्सलाई कन्सिडर गर्नु परेन, टेन्सन फोर्सलाई नि कन्सिडर गर्नु परेन, आरबीलाई नि कन्सिडर गर्नु परेन। एउटा मात्रै अननोन फोर्सको टर्ममा इक्वेसन आउने भयो क्या आरडीको टर्ममा मात्रै। यो पोइन्टमा मोमेन्ट लियो भने तिम्रो अननोन 2टा टर्ममा आउने भयो क्या इक्वेसन। फेरि बुझिरहेछ भन्न खोजेको कुरा? पोइन्ट बीमा मोमेन्ट लियो भने बीमा भएको फोर्सेसहरू कुन कुन छ? एउटा टेन्साइल फोर्स यो टी होइन, अर्को आरबी पनि छ। तिमीले यो पोइन्टमा मोमेन्ट लियो भने यो दुईटाको कारणले आउने मोमेन्ट एट बी त 0 हुन्छ नि त। मोमेन्ट एट बी ड्यू टु आरबी र मोमेन्ट एट बी ड्यू टु टेन्सन त 0 हुन्छ नि होइन। किन हुन्छ? त्यही पोइन्टमा लागेको छ नि त फोर्स, त्यही पोइन्टबाट पास भएको छ। जहाँनिरबाट फोर्स पास भएको छ त्यही पोइन्टमा मोमेन्ट लिँदा चाहिँ 0 हुन्छ। त्यही भएर दुईटै टर्मको मोमेन्ट नआउने भयो। यो एउटा फोर्सको मात्रै अननोन फोर्सको मात्रै मोमेन्ट आउने भयो। एउटा यो फोर्सको एउटा यो फोर्सको। डब्लु त नोन छ होइन, आरडी चाहिँ अननोन छ। त्यही भएर यो आरडी सिधै पत्ता लाग्छ भनेर मोमेन्ट अबाउट बी लिएको। तिमी अरू कुनै पोइन्टमा मोमेन्ट लिन्छु भन्यो भने लिन पाउँछौ, खालि त्यसले इक्वेसन चाहिँ कम्प्लेक्स बनाउँछ के। बुझ्यौ? इक्वेसन सहज बनाउनको लागि मैले सबसे फर्स्टमै मोमेन्ट एट पोइन्ट बी लिएको। बुझेको बुझेन? जस्तै कि तिमीहरूले फ्रेमको क्वेसन गर्दाखेरि पनि है, फ्रेमको बिमको जेको गर्दाखेरि पनि यतातिर हिन्ज यतातिर रोलर छ अनि हिन्जमा कतिवटा रियाक्सन आउँछ? 2टा रियाक्सन आउँछ होइन, आरएएक्स र आरएवाई र आरएएक्स है। यतापट्टि जम्मै एउटा रियाक्सन आउँछ आरएफवाई भने मैले है। तिमीले अब मोमेन्ट अबाउट पोइन्ट एफ लिन सजिलो कि मोमेन्ट अबाउट पोइन्ट ए लिन सजिलो तिमीलाई भन त? किन भन्दाखेरि ए लियो भने आरएएक्स र आरएवाईले दिने मोमेन्ट त 0 हुन्छ नि यो पोइन्टमा। यो दुईटा फोर्सलाई कन्सिडरै गर्नु पर्दैन मोमेन्ट लिँदा। यो एउटा एक्स्ट्रा फोर्सलाई मात्रै कन्सिडर गर्नुपर्छ अनि त्यो अरू त नोन फोर्सहरू भइहाल्यो है। त्यही गरेको क्या। यहाँनिर अननोन 2टा छ होइन, यो पोइन्टमा मोमेन्ट त्यही भएर लिएको। फ्री बडी डायग्राम बनायो है सबैले? यो अब नदेखाए नि हुन्छ हुन चाहिँ है। फ्री बडी डायग्राममा टेन्साइल फोर्स देखाउनु पर्यो, यसले बनाएको एङ्गल देखाउनु पर्यो। सो ड्रइङ सल्युसन ड्रइङ एफबिडी अफ द सिस्टम भनेर लेख अनि त्यसपछि त्यो गर है, ड्रइङ बनाऊ। सिस्टम गरिसकेर बनायो है। अब यहाँनिर अननोन फोर्सेसहरू के छ? कपीमा त्यही लेखाएको थिएँ मैले। आरडी हो एउटा अननोन फोर्स, एउटा आरबी हो, अर्को टेन्सन टी भने मैले है। टिबिए टी मात्रै जे भने पनि भयो, एउटै त छ टेन्साइल फोर्स। भनिसकेपछि टेकिङ मोमेन्ट अबाउट बी समेसन एमबी इज इक्वल टु 0। यतालाई पोजिटिभ भने मैले होइन। और यस्तो खाले वेटले कस्तो खाले रियाक्सन दिन्छ, मोमेन्ट दिन्छ भन त ल बीमा? यो वेट हो, वेटले कस्तो खालको रियाक्सन दिन्छ? क्लकवाइज कि एन्टी क्लकवाइज? क्लकवाइज। हामीले क्लकवाइजलाई पोजिटिभ मानेको छौँ। त्यही भएर डब्लु इन्टु डिस्टेन्स कति हुने भयो? भर्टिकल फोर्स हरिजन्टल डिस्टेन्स, भर्टिकल फोर्स हरिजन्टल डिस्टेन्स
हरिजन्टल डिस्टेन्स दिनुपर्छ भर्टिकल फोर्सको लागि हरिजन्टल डिस्टेन्स कति हुन्छ यो 2 मिटर हो हैन यो 2 मिटर हो यो 60 डिग्री हो भनेदेखिबाट यो कति हुन्छ यति 2 cos 60 डिग्री हुन्छ हो सिम्पली यहाँनिर W छ 2 cos 60 डिग्री यो कसैलाई के आपत्ति छ यसमा छ भने सोधाइ B भनेर नाम ल्याउँ अहिलेको लागि W इन्टु B अनि अर्को के हुने भयो माइनस RD इन्टु RD इन्टु BD हो BD पनि थाहा छैन हामीलाई कति हुन्छ भनेर है RD मात्रै लिए पनि भयो RD इन्टु BD लिए पनि भयो अथवा RD को भर्टिकल र हरिजन्टल कम्पोनेन्ट छुट्टै लिए पनि भयो है केही फरक पर्दैन एन्सर एउटै आउँछ इज इक्वल टु 0 यति भयो अब हामीले B र BD निकाल्नु छ है त्यो फिगरमा हेर एकचोटि है ल यति 2 मिटर छ यो 60 डिग्री छ है अनि यो B छ भनेदेखिबाट cos 60 डिग्री इज इक्वल टु के हुन्छ B डिभाइडेड बाइ 2 हुन्छ विच इम्प्लाइज B इज इक्वल टु 2 cos 60 डिग्री रहेछ है त्यसैगरी यो कति छ हामीलाई थाहा छैन यो हामीलाई कति छ 3 मिटर भनेर थाहा छ है यो कति छ 60 डिग्री नै छ यो भनेपछि यो निक्लिने भयो कि भएन यो कसरी निस्किने भयो sin 60 डिग्री इज इक्वल टु 3 बाइ h सो h भनेको BD इज इक्वल टु 3 बाइ sin 60 हुने रहेछ कि रहेन सर और W इन्टु 2 cos 60 डिग्री माइनस RD भनेको अननोन हो इन्टु BD भनेको 3 बाइ sin 60 डिग्री इज इक्वल टु 0 और W को पनि भ्यालु हाल RD को W भनेको कति आछ हाम्रो भन्दाखेरि 88.29 इन्टु 2 cos 60 डिग्री इज इक्वल टु RD उता गयो त्यसपछि यसलाई फेरि मल्टिप्लाई हुन्छ sin 60 ले डिभाइडेड बाइ 3 यताउता गरे है मैले अलि राम्रोसँग लेखौँ न है कति भयो 88.29 इन्टु 2 cos 60 डिग्री इज इक्वल टु RD हुन्छ हैन अनि RD इन्टु sin 60 बाइ 3 विच इम्प्लाइज RD इज इक्वल टु कति आउने भयो 25.487 सबै बुझ्यो यहाँसम्म बुझ्यो कि बुझेन सबैले बुझ्यो नि है 25.487 होला न्युटन मैले कपीमा गराएकोमा चाहिँ RD को कस र साइन कम्पोनेन्ट लिएर गराएको छु है साइन कम्पोनेन्ट र कस कम्पोनेन्ट लिने हो भने हेर यहाँ RD यस्तो छ हैन RD को हरिजन्टल कम्पोनेन्ट र भर्टिकल कम्पोनेन्ट हरिजन्टल कम्पोनेन्टको लागि भर्टिकल डिस्टेन्स 3 मिटर अलरेडी थाहा छ भर्टिकल कम्पोनेन्टको लागि हरिजन्टल डिस्टेन्स निकाल्नु पर्छ क्या अब अघि हामीले डाइरेक्टली यो कम्पोनेन्ट निकाले भयो एउटै इक्वेसनले पुग्यो हैन एउटा मात्र इक्वेसन BD मात्र निकालेर पुग्यो दुईटा हरिजन्टल र भर्टिकल रिजर्भ गरेर गर्दा पनि हुन्छ एन्सर एउटै आउँछ है ल यो भयो RD आइसकेपछि अब के गर्न सक्यो बाँकी दुईटा त सजिलै निकाल्न सकिन्छ बाँकी दुईटै निकालेर बस्नु पर्दैन त्यहाँनिर हामीलाई सिधा टेन्सन मात्र निकाल भनेको छ टेन्सन हरिजन्टल फोर्स हो अनि त्यसपछि हाम्रो फोर्स RB जुन छ नि RB को रियाक्सन भर्टिकल कम्पोनेन्ट मात्रै छ हरिजन्टल कुनै कम्पोनेन्ट आउँदैन त्यही भएर मैले के गर्न मिल्यो भन्दाखेरि डाइरेक्टली समेसन fx इज इक्वल टु 0 गर्दै पुग्यो अगेन समेसन fx इज इक्वल टु 0 और के गर्नु भयो राइट वर्ड पोजिटिभ माइनस RD sin 60 डिग्री plus t is equal to 0 therefore t is equal to टेन्सन कति हुने भयो 25.487 sin 60 degree is equal to 22.07 Newton
बुझ्यो? Therefore tension in cable AB is equal to 22.07 न्युटन हुने रहेछ। अब सकिन्छ है ल्याडर वाला क्वेशन। फ्रिक्सनमा धेरै त्यस्तै नै हो, खाली सोध्ने युजुअली है। फ्रिक्सनमा भन्न आएछ, फोर्समा सोधेको छ अनि ल्याडर युजुअली यसै गरी दिएको हुन्छ, रियाक्सन यस्तो बाङ्गो हुने गरी। फ्रिक्सनमा सोधेको छ अनि ल्याडर जहिले नै रियाक्सन हरिजन्टल आउने गरी दिएको हुन्छ है। ल फ्रिक्सनको पनि एउटा ल्याडरको न्युमेरिकल गराउँछु है। क्वाइट ल्याडर चाहिँ होइन, तर जस ल्याडर जस्तै हो, कन्सेप्ट एउटै हुन्छ। ल अब यो च्याप्टरबाट सबै न्युमेरिकल सिद्धियो। अब हामी च्याप्टर फ्रिक्सनमा जान्छौँ। अझै कति मार्क्सको पढ्न बाँकी छ? 8 + 8 + 8 मार्क्सको पढ्न बाँकी छ त। आम्मामा अझ बढी होला। क्वेसन नम्बर 1 एउटा क्वेसन है। यो क्वेसन दुईचोटि सोधेको छ है एक्जाममा। A uniform bar AB हैन weighing 424 Newton is fastened by frictionless pulley, पिन होने का पुल्ली हो, frictionless pin है ना, to a block weighing 200 Newton as shown in figure। तिमीहरूको अब एसेसमेन्ट भएपछि क्लासमा नबस्ने, ध्यान नदिने गर्ला है। मलाई त पिर लागिसक्यो। अब यस्तो इम्पोर्टेन्ट कुरा पढाउनु गइरहेको छु। कति एब्सेन्ट हुने हो? झन् ध्यान चाहिँ जाँदैन हो कसरी ध्यान नहोला। मेरो क्लासमा ध्यान नहोला भने क्या, मतलब अरूको एसेसमेन्ट जस्तै सन्डे अब सरको एसेसमेन्ट हुन्छ अनि तिमीहरू सरको लागि पढ्नुपर्छ भन्दै पढेर बस्छौ। त्यही त, अनि तिमीहरूको सबै छुट्छ कि ट्रस्टमा पिर लागिसक्यो। हजुर एब्सेन्ट हुने के हुन्छ होला? यस्तो इम्पोर्टेन्ट पढाउनु लागिरहेको छु ट्रस्ट। अनि फिजिकल भएको पनि यसरी नै हुन्छ एक्जाम। हजुर त्यो फिजिकल भएको पनि यसरी नै हुन्छ एक्जाम। एउटा कोही एक्जाम बाकी सब पढाउने यसरी नै हुन्थ्यो। अरू क्लास भइ नै रहन्थ्यो। त्यही भएर त कतिवटा हाम्रो पनि छुट्यो है, मतलब पढ्नलाई। टेस्ट जस्तै युटी जस्तै भइहाल्यो नि। युनिट टेस्ट जस्तै नै हो यो, खाली 20 मार्क्स। म्याथ नि नयाँ, लेभल नि नयाँ। के भन्नाले पुरा त युनिट टेस्टै भन्नुपर्ने रहेछ। अनि एसेसमेन्ट भनेर जस्तो नाम नि फरक। आज सिरियस युनिट टेस्टमा मार्क्स पाइएन कि पैसा एक तरहमा नाम मात्रै हो क्या त्यो युनिट टेस्ट भनेको नि। त्यही टेस्ट भर्जन हो क्या, अपडेट भर्जन न के होमवर्कले असाइनमेन्ट भने जस्तै होमवर्क त हो। मैले किन ननु बेटा छैन एन्ड अन द ब्लक पछि ब्लक पछि अन्डर द ब्लक म्यू इज इक्वल टु 0.2। वालको लागि म्यू 0.268 दिएछ हैन, अनि अन्डर द ब्लक चाहिँ 0.2 दिएको छ। अब मैले के हालेर गरेछु त्यही नै। फ्रिक्सनबाट चाहिँ सोध्दैन है एसेसमेन्टमा? फ्रिक्सनबाट सोध्दैन, अर्को एसेसमेन्टमा सोध्छ। ल सेकेन्ड एसेसमेन्ट हुन्छ नि त्यो। सेकेन्ड एसेसमेन्टमा चाहिँ ट्रस, फ्रिक्सन अनि पछाडिको च्याप्टरहरू। फ्रिक्सन त अहिले सिद्धिँदैन के भाइ, त्यो पछाडि तिमीले अस्ति 2टा क्वेसन पठाइदियो नि फ्रिक्सनको। एउटा क्वेसन चाहिँ पछाडिको च्याप्टर रिलेटेड हो, एउटा क्वेसन चाहिँ अगाडिको च्याप्टरबाट हो क्या। फ्रिक्सन त पछि पनि आउँछ भन्न खोजेको। ल यस्तो छ हैन। अनि अब मैले यहाँनिर ल्याडर कहीँनिर मेन्सन गरेको छैन, तर कन्सेप्ट त्यही हो। यहाँ पोस्ट कस्तो छ भन्दाखेरि यस्तो खाले पोस्ट छ क्या, यो भित्ता हो हैन। अनि त्यसपछि यहाँ एउटा ब्लक छ है। तिमीले यहाँ जहिले पनि बुझ्नुपर्ने कुरा ल्याडर कताबाट कता मुभ गर्दैछ अथवा ब्लक कताबाट कता मुभ गर्दैछ हेर्नुपर्छ क्या। यस्तो छ, यसलाई मैले ल्याडरले जसरी ट्रिट गर्न पाउँछु भन्न खोजेको हो क्या।
युजली ल्याडर नि त यसै गरिराखेको त हुन्छ है। यसको वेट चाहिँ कति छ भन्दाखेरि W = 424 न्युटन छ होइन, त्यो बी पोइन्ट भयो। यसले 45 डिग्री बनाउँछ भनेको छ है। त्यसपछि यो ए भयो होइन, बडी ए भयो। यसले वेट WA = कति छ यसको भन्दाखेरि 200 न्युटन छ अरे। अनि फोर्स चाहिँ कुन लगाएको छ भन्दाखेरि पी भन्ने फोर्स लगाएको छ। हेर फोर्स कता लगाएको छ, यतातिर लगाएको छ भनेपछि तिम्रो बडी यता मुभ गर्ने भयो, फ्रिक्सन फोर्स यहाँ यता आउनु पर्ने भयो होइन। बडी जता मुभ गर्न खोज्छ, फोर्स जता लगाइन्छ त्यसको अपोजिट डिरेक्सनमा लाग्छ फ्रिक्सन फोर्स, यता लाग्ने भयो, बुझिहालिन्छ। चाहिने फर्मुला सट्ट ल्याइदिनु न के को यसको। पर्खर यो क्वेसन गरौँ न, अनि त्यसपछि यो क्वेसन गर्दाखेरि सबै थाहा पाइहाल्छौँ। सबैभन्दा केही पनि छैन क्या फ्रिक्सनमा फर्मुला भनेको μs × n हो, फ्रिक्सन फोर्स = अरू त सबै इक्विलिब्रियमकै इक्वेसनहरू त हो। लिमिटिङ फ्रिक्सनको भ्यालु भनेको μs × n, ठ्याक्कै मुभ गर्नुभन्दा अगाडि μs × n हुन्छ। मुभ गरिसकेपछि फ्रिक्सन फोर्स भनेको μk × n हुन्छ। मुभ गर्नु ठ्याक्कै मुभ गर्नुभन्दा अगाडि होइन कि मुभै नगर्दाखेरि एकदमै अझै धेरै फोर्स लाउनुपर्छ मुभ गर्नुभन्दा अगाडि भने त्यो बेलामा चाहिँ जति अप्लाइड फोर्स हो त्यति बराबर फ्रिक्सन हुन्छ। त्यो बेलामा μs × n हुँदैन। फ्रिक्सन फोर्सको सधैँ भ्यालु μs × n हुँदैन है स्टेसनरी हुँदाखेरि, ठ्याक्क मुभ गर्नु अगाडि त्यति चाहिँ बुझ्नुपर्छ। त्योभन्दा अगाडि चाहिँ जति अप्लाई गर्यो त्यति बराबर हुन्छ, P = F बराबर हुन्छ। मुभ नगर्दाखेरि चाहिँ के हुन्छ त्यस्तै, अब बुझ्यो नि। अरू त के पनि ऊ छैन क्या, एक्स्ट्रा इक्वेसन छैन, सबै इक्वेसन अफ इक्विलिब्रियम नै हो। तिम्रो फोर्स यता अप्लाई गरिरहेको छ भनेपछि यसमा यतापट्टितिर फ्रिक्सन फोर्स डेभलप हुने भयो। यता फोर्स अप्लाई गर्यो भने तिम्रो यो बडी कतातिर मुभ गर्न खोज्ने भयो त, यो ल्याडर अथवा पोस्ट। पोस्ट एबी कता मुभ गर्न खोज्ला, फोर्स पी अप्लाई गर्दाखेरि पोस्ट एबी कता मुभ गर्न खोज्ला। के भन्नुभयो म्याम? फोर्स यसरी पी यो ब्लकमा पी फोर्स अप्लाई गर्दा यो पोस्ट एबी कता मुभ गर्न खोज्ला, टिकको डिरेक्सनमा माथि टिकको डिरेक्सनतिर उतातिर माथितिर होला नि, माथितिर मुभ गर्न खोज्छ, अपवर्ड लाग्ने भयो। त्यसको मतलब फ्रिक्सन चाहिँ डाउनवर्ड आउने भयो। यो केसमा यहाँनिर फ्रिक्सन एफबी भनौँ अथवा एफएफबी, एफएफ लेखेको हुन्छ बुकमा, मैले एफबी मात्र लेखेर गराएको छु, जे गर्दा नि हुन्छ है। एफबी भनेको डाउनवर्ड एक्ट गर्ने भयो, यसको लागि एफबी भनेको राइटबाट लेफ्टतिर मुभ गर्ने लाग्ने भयो, एफए। यस्तो हुने रहेछ। ल यसको फ्री बडी डायग्राम बनाऊ है। अहिले यो फ्री बडी डायग्राम होइन, यो क्वेसनै हो यति। सल्युसन के गर्नु पर्यो अरे, ड्रइङ फ्री बडी डायग्राम। यहाँनिर के गर्नु पर्यो भन्दाखेरि मैले यहाँ नोटेसन पनि लेखिदिइहाल्छु। यहाँनिर हियर बुकमा एफबी पनि लेखेको हुन्छ, यो फ्रिक्सन फोर्स भन्न खोजेको एफले, सानो एफले है। मैले एफबी मात्र लेखेको छु। एफए = फ्रिक्सन, त्यो वेट कति हो भन्नुहुन्छ? 424 न्युटन। अनि अर्कोको नि? अर्कोको 200 न्युटन, 200। एफबी भनेको फ्रिक्सन फोर्स एट बी भयो होइन। अनि एफए भनेको फ्रिक्सन फोर्स अन्डर ब्लक अफ 200 न्युटन, यो हुने भयो। यहाँनिर चाहिँ कुनै पनि फ्रिक्सन आउँदैन भनेको है, त्यहाँ फ्रिक्सनले स्पिन जोइन्ट गरेको छ ब्ला ब्ला। यसले के भन्नु खोजेको भने यहाँनिर जुन यो पोइन्ट छ, यो पोइन्टमा चाहिँ कुनै पनि फ्रिक्सन आउँदैन। सुन्यो नि है, यो पोइन्टमा फ्रिक्सन आउने भएको भए फेरि यहाँनिर पनि तिमीले फ्रिक्सन फोर्स ड्र गर्नु पर्थ्यो। जब यता मोसन हुन्छ भने यसको फ्रिक्सन अपोजिट डिरेक्सनमा। अस्ति के त यो ब्लक माथि अर्को ब्लक थियो नि, अनि एउटा मात्रै ब्लक यसरी पुल्लीले तानिदिँदाखेरि यो ब्लक त फेरि यसलाई यसरी झुन्डाएर राखेको थियो नि त होइन। यसरी यो ब्लक मुभ नगर्दाखेरि यो ब्लक मुभ गर्दाखेरि फ्रिक्सनल फोर्स यो बडीको लागि यता र यता मुभ गर्छ भने यता डिरेक्सन र यता डिरेक्सनमै देखाइएको थियो। यो ब्लकको लागि चाहिँ यता डिरेक्सनमा फ्रिक्सन फोर्स डेभलप हुन्थ्यो भनेर हामीले पढाएको थियौँ। त्यही भएर यहाँ फ्रिक्सनलेस दिएको हो, यो पोइन्टमा चाहिँ कुनै फ्रिक्सन डेभलप हुँदैन भनेको छ है। ल अब फ्री बडी डायग्राम बनाऊ है।
फ्रिक्सन फोर्स यतापट्टि देखिने भयो ठ्याक्कै यो लिमिटिङ फ्रिक्सन भ्यालु है यो एफ एट बी भयो यो होइन अनि यतातिर आउने भयो अर्को एफ एट ए ठ्याक्क मुभ गर्नु अगाडिको पोइन्टमा अर्को के आउने भयो यहाँनिर यो भन रियाक्सन एट ए आउनु पर्ने भयो अनि यो क्वेसन किन ल्याडर जस्तो भने अरे मैले हेरेँ त यहाँ यो पोइन्टमा रियाक्सन कस्तो आउँछ भर्टिकल आउँछ कि इन्क्लाइन्ड आउँछ यो पोइन्टमा रियाक्सन कस्तो आउँछ गाइज ओ म्यान फेरि बत्ती गयो जस्तो छ